संसार का हरेक कुनाबाट हेलो नेपाल कोरिया .com हेरिरहनु भएका तपाई सम्पूर्ण दर्शकवृन्द मैसूर दाहालको हार्दिक नमस्कार। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग विभिन्न क्षेत्र गाँसिएका छन्। हुन त उहाँ आफै पत्रकारिताको विद्यार्थी हुनुहुन्छ र उहाँ एउटा कलाकार, साहित्यकार, अझ त्योभन्दा बढी एउटा समाजसेवी पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ बीबीसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्र र उहाँ हेल्प नेपाल नेटवर्कका संस्थापक पनि हुनुहुन्छ। हामीले उहाँलाई पहिलो प्रश्न सोधेका थियौँ, तपाईँले आफूलाई चिनाउनु पर्दा चाहिँ के भनेर चिनाउनुहुन्छ? एउटा पत्रकार, समाजसेवी, कलाकार र साहित्यकार। एउटा भनाइ छ नि, ज्याक अफ अल मास्टर अफ नन भनेर, होइन? म पनि त्यस्तै उल्ला हो कि त्यस्तो होइन। म पेसागत रूपमा म पत्रकार हुँ अनि मलाई लगावको हिसाबले, प्यासनको हिसाबले म परोपकारलाई प्रवर्धन गर्छु। समाजसेवी होइन तर परोपकारलाई प्रवर्धन गर्छु, जसलाई मैले व्यवहारिक परोपकार भन्ने गरेको छु, प्र्याक्टिकल फिलान्थ्रोपी, त्यो प्रवर्धन गर्छु र त्यस त्यो अभ्यास गर्न प्रयास गर्छु। र तपाईँले अभिनय गरेको कुरा गरिहाल्नु भयो, अभिनय चाहिँ मैले बडो रुचि लिएर बडो रहरले गरेका थिएँ, तर धेरै आलोचना पनि भयो त्यसको, र त्यो चाहिँ मेरो सोखको विषय हो, अलिकति रुचि हुनाले गरेको काम हो, र त्यसो हुनाले त्यही हिसाबमा बुझिदिनुपर्छ होला। म राम्रो काम गरिराख्न सकुँ र मान्छेले रविन्द्र मिश्र एउटा राम्रो मान्छे हो, असल मान्छे हो भनिदिए भने मलाई लाग्छ मलाई आत्मसन्तुष्टि मिल्छ। सर, यो 99 तपाईँ हेल्प नेपाल नेटवर्कको एउटा संस्थापकको रूपमा रहँदै आउनुभएको छ र यो सोच कसरी आयो? हेल्प नेपाल नेटवर्क चाहिँ म बेलायतमा बस्दाखेरि त्यहाँ चाहिँ समान विचारधाराका साथीहरू हामी सबै मिलेर सुरु गरेको हो। त्यो सुरु गर्नको मूल एउटा उद्देश्य के थियो भने, अलिकति त ममा त्यो परोपकारलाई प्रवर्धन गर्नुपर्छ भन्ने भावना पहिला पनि थियो, किनभने परोपकारलाई प्रवर्धन नगरिकन समाज सरिदै बन्न सक्दैन भन्ने मलाई लाग्थ्यो। तर त्यसको साथमा अर्को कुरा के पनि हो भने, धेरै नेपालीहरू चाहिँ राजनीतिज्ञहरूलाई धेरै गाली गर्छन्, प्रशासकलाई धेरै गाली गर्छन्, नेपाल बिग्रियो, भत्कियो, नासियो भन्छन्, नेपालमा बस्न सक्ने स्थिति भए त हामी पनि बसिहाल्थ्यौँ नि, हामी त अटाउँदै अटाएनौँ, हाम्रो प्रतिभै अटाएन भनेर भन्छन्। यी सबै कुरा भन्न ठिक छ, तर तपाईँलाई आलोचना गर्ने अधिकार त्यति बेला मात्रै हुन्छ जति बेला तपाईँले आफ्नो कर्तव्य पनि निर्वाह गर्नुहुन्छ। राज्य कमजोर भएको बेलामा नागरिकको रूपमा आफ्नो दायित्व पुरा गरेको छैन भने आलोचना गर्दा अलिकति सावधान हुनुपर्छ। त्यसै भएर हामीले के भन्यौँ भनेदेखि, ठिक छ, आलोचना गर्न मिल्छ, तर व्यक्तिले पनि आफूले सकेका केही कुराहरू गर्नु पर्यो, र त्यसरी गर्दाखेरि सबैजना एकदम त्यागी समाजसेवी नै हुनु पर्दैन, सबैजना पूर्णकालीन समाजसेवी नै हुनु पर्दैन, तर आंशिक रूपमा सबैले आफ्नो पेसा गरेर बाँकी रहेको समय अलिकति दिन सक्छन् र समयको साथसाथमा भएको आम्दानीबाट अलिकति मात्रै भए पनि परोपकारका लागि अथवा जसलाई हात समातेर उठाउनुपर्छ, जो आफै उठ्न सक्दैनन् उनीहरूलाई उठाउन सहयोग गर्नुपर्छ भन्ने भावनालाई प्रवर्धन गरौँ भन्ने हाम्रो चाहना, र त्यही प्रवर्धन गर्नको लागि हामी साथीहरू मिलेर हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोर्स भनेर स्थापना गऱ्यौँ र अहिले चाहिँ हामीले 100 वटाभन्दा बढी कामहरू गरिसक्यौँ। तपाईँको 40 वटाभन्दा बढी स्कुल बनाएछौँ, 40 वटाभन्दा बढी पुस्तकालय बनाएछौँ, बाल आश्रय बनाएछौँ। कसको सहयोगले? नेपाली संस्था, नेपाली व्यक्तिको सहयोगले। विदेशीको सहयोग हामी लिँदै लिँदैनौँ भन्ने कुरा होइन, उनीहरूले सहयोग गर्न आउँछन् भने हामी स्वागत गर्छौँ, तर हामी ठुलो प्रपोजल लेखेर 10 लाख अथवा लाखौँ लाख डलर खोज्दै हिँड्दैनौँ। हामी एकजना नेपालीले 100 रुपियाँ मात्रै दियो भने पनि हामी असाध्य खुसी हुन्छौँ। त्यसो हुनाले नेपालको लागि नेपालीले गर्नुपर्छ भन्ने भावनालाई प्रवर्धन गर्न, र त्यो भावना सबैमा नआएसम्म राजनीति पनि सुध्रिँदैन, प्रशासन पनि सुध्रिँदैन, अन्य कुनै पनि पेसागत गतिविधिमा सुधार आउँदैन, अरूको लागि गर्नुपर्छ भन्ने भावना नआएसम्म त्यो सुधार आउँदैन भनेर हेल्प नेपाल नेटवर्कको सुरु गरे। आजको युवालाई समाजसेवाप्रति अभिप्रेरित गर्नलाई अथवा समाजसेवा गर्नुपर्छ भन्नलाई के भन्दा उनीहरू चाहिँ समाजसेवाप्रति लाग्न सक्छ? आजका युवाहरूले के बुझिदिनु पर्यो भने, अधिकांश युवाहरू असाध्य
निरुत्साहित छन्, देशको वातावरण ठिक छैन, उनीहरू सकभर देश छोडेर जाने पक्षमा छन् होइन, सबै खराब छन् भन्ने सबैमा सोचाइ छ, राजनीतिकी बिग्रियो भन्ने सबैमा सोचाइ छ, प्रशासन बिग्रियो भन्ने सबैमा सोचाइ छ। तर युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने अब त्यो बिग्रिएका कुराहरूलाई सुधार्ने पुस्ता चाहिँ युवाहरू नै हो। ती युवाहरूले पनि सुधार्ने प्रयास गरेनन् भने ती पनि भोलि बुढा हुन्छ अनि तिनीहरूले पनि झन् बिगारेमाथि बिगार्ने काम नै गर्छ। अब सुधार्ने कसरी त भन्दा सबभन्दा पहिला दोष दिएर बसेर सुध्रिँदैन, राजनीतिज्ञलाई प्रशासकलाई दोष दिएर बसेर केही पनि सुध्रिनेवाला छैन। सबभन्दा पहिला आफू इमान्दार हुनु पर्यो, आफ्नो परिवारलाई इमान्दार बनाउनु पर्यो, आफ्ना वरिपरिका नातेदारलाई इमान्दार बनाउनु पर्यो, अनि त्यो इमान्दारीलाई कमसेकम परिवारभित्र प्रवर्धन गर्न सकियो, समाजमा प्रवर्धन गर्न सकियो भने भोलि आउने राजनीति हाँक्ने प्रशासन हाँक्ने जुन पुस्ता भोलि निर्माण हुन्छ त्यो त तिनै युवा पुस्ताबाट निर्माण हुने हो अनि त्यति बेला राजनीति नै सप्रिन्छ, प्रशासन पनि सप्रिन्छ। त्यसो हुनाले युवाहरूले समाजसेवा गर्ने भनेको के हो भने इमान्दार हुने हो। तपाईँ बेलायतमा 14 वर्ष बस्नुभयो र पुनः नेपालै फर्किनुभयो, तपाईँले त्यहीँ बेलायतमै आफ्नो भविष्य र आफ्नो सन्ततिको भविष्य पनि खोज्न सक्नुहुन्थ्यो नि होइन र? एकदम सही हो, म फर्किने बेलामा कसैले पनि मलाई फर्किनु भनेर सल्लाह दिएका थिएनन्, मेरा आफ्नै नातेदार परिवारका सदस्यहरू कसैले पनि आउनु राम्रो भनेर कसैले पनि भनेको थिएन। तर मलाई भित्रबाट लागेको कुरा र यो म आदर्शवादी बन्नको लागि भनिराखेको छैन, साँच्चीकै मेरो विश्वास हो जसलाई मैले अभ्यासमा उतारेँ पनि, त्यो चाहिँ के हो भनेदेखि हामी जस्तो अलिकति पढेको अलिकति देखेको अलिकति सुनेको अलिकति बुझेको भनेर आफूलाई दाबी गर्ने नेपालीहरूले सकभर नेपाली फर्किनु राम्रो, त्यहाँ आएर जे सुकै काम गरे पनि त्यसले धेरैले अरूलाई नि प्रेरणा दिन्छ र एउटा साँच्चीकै हामीले आलोचना गरिराखेको राष्ट्र निर्माण गर्ने ठाउँ रहन्छ। यदि त्यो गर्न सकिँदैन, त्यो अवस्था छैन भने विदेशमा बसेर पनि आफूलाई नेपाली हुँ भन्ने हो भने नेपालकै लागि गर्नु राम्रो। त्यसो हुनाले त्यो हामी जस्ता मान्छेहरू सकभर नेपाली फर्किनुपर्छ भन्ने भावनाकै कारण फर्किएको हो। भ्रष्टाचारलाई किरा परोस् भन्ने अभियान सेलायो नि, भ्रष्टाचार विरुद्धको आवाज पनि थाकेको हो र? पटक्कै थाकेको होइन, भ्रष्टाचारीलाई किरा परोस् भनेर मैले एउटा स्तम्भ निबन्ध लेखेका थिएँ नागरिक पत्रिकामा, अनि त्यो लेखेपछि धेरै गाउँ गाउँका युवाहरूले धेरै जिल्ला जिल्लाका युवाहरूले त्यो नारालाई स्वस्फूर्त रूपमा ग्रहण गरे र त्यसलाई अभियानको रूपमा अगाडि बढाए र त्यसबाट एक किसिमको त्यो भ्रष्टाचार गर्नेलाई नराम्रोसँग घोचेको चाहिँ थियो, घोचोस् भन्ने नै उद्देश्य हो, ताकि मान्छेलाई भ्रष्टाचार गर्नु भनेको महापाप हो, यो हत्या गर्नु सरह हो, किनभने भ्रष्टाचार गर्दा कर्णालीमा मान्छेहरू खान नपाएर मर्छन्, किनभने हामी जस्ता मान्छेले भ्रष्टाचार गर्छौँ, भनेपछि त्यो हत्या सरहको अपराध हो। त्यसै हुनाले त्यो घोचोस् भनेर त्यसो गरेको, तर केही टिप्पणीकारहरूलाई त्यो नारा चित्त बुझेन, उहाँहरूलाई त्यो 81औं शताब्दीको मानव अधिकार सुहाउँदो लागेन, त्यति सुहाउँदो लागेन भनेर उहाँहरूले टिका टिप्पणी त गर्नुभयो, तर त्यत्तिकै बिचमा एकजनाले गएर भ्रष्टाचारीलाई किरा परोस् नारा रोकिपाऊ भनेर सर्वोच्च अदालतमा मुद्दा हालिदिनु भयो, अनि त्यो मुद्दा हालेपछि नारा अलिकति त्यो धेरै भनौँ न धेरै मान्छेले रुचाएको तर थोरै मान्छेले बडो भोकल रूपमा कडा रूपमा त्यसलाई आलोचना गरिराख्दाखेरि त्यो सम्पूर्ण उद्देश्य चाहिँ नारामा उद्देश्य चाहिँ मान्छेहरूको उद्देश्यबाट मान्छेहरू विमुख भएर नारामा मान्छेहरूको ध्यान केन्द्रित भयो, त्यो राम्रो होइन भन्ने लागेपछि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, रामेश्वर खनाल, भोजराज पोखरेल होइन, सूर्यनाथ उपाध्याय, म अनि अरू विभिन्न आलोचकहरू पनि बसेर हामीले के निर्णय गर्यौँ भने ठिक छ, अब त्यो नारामै मान्छेहरूको विवाद हुन थाल्यो भने त्यसले राम्रो गर्दैन, त्यसो हुनाले भ्रष्टाचारीलाई किरा परोस् होइन, भ्रष्टाचारी जेल परौँ भन्ने नारा चाहिँ प्रयोग गरौँ भन्ने कुरा भयो, तर त्यो नारालाई हामीले त्यति प्रभावकारी रूपमा अगाडि बढाउन चाहिँ सकेको छैन। एउटा पत्रकारको नजरमा तपाईँ भनिदिनुहोस् कि देश कहाँ अल्झेको छ? देश इमान्दारहीनतामा अल्झिएको छ, गैर इमान्दारीमा अल्झिएको छ, अन्त कहीँ पनि अल्झिएको छैन। त्यो भनेको के हो भने हामीलाई संविधान राम्रो चाहिएको छ, हामीलाई सङ्घीयता राम्रो चाहिएको छ,
होइन हामीलाई गणतन्त्र चाहिएछ, कसैलाई राजतन्त्र चाहिएछ, कसैलाई के तन्त्र चाहिएछ, तन्त्रले बनाउने देश होइन, देश बनाउने तपाईँ र मेरो इमान्दारीले हो। तन्त्र त यहाँ अमेरिकामा भिन्दै तन्त्र छ, बेलायतमा भिन्दै तन्त्र छ, साउथ कोरियामा भिन्दै तन्त्र छ, खाडीमा भिन्दै तन्त्र छ, दूरपूर्वमा भिन्दै तन्त्र छ, चाइनामा भिन्दै तन्त्र छ, भारतमा भिन्दै तन्त्र छ। सबै ठाउँमा चाहिँ विकास हुने भिन्दा भिन्दै तन्त्र मन्त्र भएको ठाउँमा हामी कहाँ चाहिँ यही नभइकन विकास हुँदैन भनेर झगडा गर्ने भनेको के हो भने जस्तो सुकै संविधान ल्याउनुहोस्, जस्तो सुकै राज्य व्यवस्था बनाउनुहोस्, जबसम्म तपाईँ इमान्दार हुनुहुन्न आफ्नो कामप्रति, म इमान्दार हुन्न आफ्नो कामप्रति, म इमान्दार हुन्न देशप्रति, देश बन्दैन। त्यसो हुनाले गैर इमान्दारीमा अल्झिएको छ देश। तपाईँलाई पनि विभिन्न काल समय विभिन्न खण्ड कालखण्डमा नेपालका युवाहरूले अथवा विदेशमा बसेका युवाहरूले राजनीतिमा आइदिनु पर्यो भनेर आग्रह गर्छन् नि, के छ तपाईँको विचार? हेर्नुहोस्, मैले राजनीतिमा युवाहरू आउनुपर्छ, अलिकति पढेका लेखेका देखेका बुझेका युवाहरू राजनीतिमा नआइकन राजनीति सुध्रिँदैन, राजनीति देशको मूलनीति हो र त्यसलाई नसुधारिकन देशको समष्टिगत विकास हुँदैन भनेर मैले धेरैचोटि लेखेको छु। मैले मेरो छोरालाई सकेँ भने राजनीतिज्ञ बनाउँछु भनेर लेखेँ, अहिले पनि मेरो चाहना त्यही छ, त्यो साँचो हो। त्यही भन्ने गरेको हुनाले धेरै युवाहरूले मलाई तपाईँ किन नआउने भनेर धेरै ठाउँमा प्रश्न गर्छन्। तर एउटा कुरा मेरो हकमा के हो भने कि आजभन्दा 10-15 वर्ष अगाडि म राजनीतिमा गएको भएदेखि हुन्थ्यो होला, त्यो गइनँ, त्यो मेरो गल्ती हो। किनभने म जस्तो समाजको एउटा बृहत्तर परिवर्तन चाहने मान्छे वास्तवमा राजनीतिमा जानु पर्थ्यो जस्तो मलाई लाग्छ। अहिलेको स्थितिमा राजनीतिमा जाँदाखेरिको स्थिति चाहिँ के हो भने राजनीतिमा गएर भोलि मैले केही पनि परिवर्तन गर्न सकिनँ भनेदेखि त्यसले झन् निरुत्साह बढाउँछ। अब नसक्ने ढङ्गले किन सोच्या भनेर सोध्नु होला तपाईँ, किन सोचेको भनेदेखि भोलि राजनीति जोइन गर्ने अनि त्यसपछि टेलिभिजनमा अन्तर्वार्ता दिने, पत्रिकालाई अन्तर्वार्ता दिने, टेलिभिजन सञ्चार माध्यममा छाउने, अनि ठाउँ ठाउँमा गएर भाषण गर्ने, अनि ताली खाने, अनि त्यहाँबाट के गर्ने, केही परिवर्तन गर्न सक्ने ठाउँ भइदिए म डेफिनेटली गर्थेँ। तर मैले त्यो परिवर्तन गर्न सक्ने ठाउँ अहिलेको राजनीतिक स्थितिमा मैले कम देखेको छु। त्यसो हुनाले मैले राजनीतिमा होमिने आँट गरेर छैन। तर तपाईँहरू जस्ता युवाहरू चाहिँ राजनीतिमा जानु पऱ्यो म अझै पनि भन्दैछु, किनभने तपाईँहरूले अहिले नै परिवर्तन गरिहाल्छु भनेर सोच्नु पर्दैन। तपाईँहरू भर्खर 22-25 वर्षको हुनुहुन्छ, तपाईँहरूले त अहिले तपाईँहरू जस्ता पुस्ताका युवाहरू, अलिकति पढेको लेखेको देखेको बुझेको युवाहरू चाहिँ विभिन्न दलमा जुन दलमा गए पनि हुन्छ, यो दलमा जाने भन्नु पर्दैन, जुन दलमा गए पनि अहिलेदेखि नै राजनीति प्रवेश गर्नुभयो भने त त्यो राजनीतिको रूप परिवर्तन गर्ने ठाउँ भयो नि। अब अहिले म सुरुदेखि गएँ भनेदेखि म परिवर्तन गर्ने ठाउँमा पुग्नको लागि अर्को 20-25 वर्ष लाग्ला, त्यति बेला म बुढो भइसक्छु। अलिकति माथि जाउँ भने जान त गइएला, अनि खुब रविन्द्र मिश्र राजनीतिमा गयो भनेर समाचार पनि आउला, तर परिवर्तन चाहिँ केही पनि नआउला। बरु अहिले त तपाईँहरू जस्ता सबै युवाहरूले सहयोग गरिराख्नु भएको छ, कहीँ स्कुल बनाउने, कहीँ पुस्तकालय बनाउने, कहीँ अनाथ आश्रम बनाउने, कहीँ हेल्थ पोस्ट बनाउने, केही नभए पनि सबैजना मिलेर राम्रो काम भइरहेछ। भोलि राजनीतिमा गएर त्यो पनि नहोला भन्ने मेरो डर हो, त्यसै हुनाले नगाओ म अहिले। हामी कार्यक्रमको अन्तमा छौँ र सर, हजुर दक्षिण कोरिया आउनुभयो र यहाँका नेपालीहरूलाई, यहाँ बसोबास गरिरहनु भएको नेपालीहरूलाई हजुरले केही भन्नुपर्ने केही छ कि? मलाई यहाँ बस्ने नेपालीहरूप्रति आभार प्रकट गर्नुभएको केही पनि छैन। हेर्नुहोस्, तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूले राख्नु भयो, तपाईँहरूले खुवाउनु भयो, तपाईँहरूले 10 करोडको परोपकारी अक्षय कोषको लागि पैसा उठाएर पैसा दिनुभयो, अब त्योभन्दा बढी म के अपेक्षा गरौँ? र यति न्यानो तपाईँहरूले स्नेह देखाउनु भयो मलाई, म सधैँ आभारी रहनेछु। र मलाई अचम्म लागेको कुरा के भने दक्षिण कोरियामा अधिकांश श्रमिकहरू हुनुहुन्छ, ती श्रमिकहरूले 12 घन्टा काम गरेर पसिना बगाएको एउटा तलबबाट पैसा झिकेर आजको कार्यक्रममा तपाईँले देख्नुभयो, लाइन लागेर साथीहरू पैसा दिन बस्नुभयो त्यहाँ। र अहिले मैले पाएको जानकारी अनुसार लगभग 9 लाख रुपियाँ सङ्कलन भइसकेका छ, कसबाट भनेदेखि हप्ताको 6 दिन 12 घन्टा 14 घन्टा काम गर्ने श्रमिकहरूले पसिना बगाएर कमाएको पैसाबाट। अब त्योभन्दा ठुलो कुरा के हुनसक्छ?
र यसरी सबै नेपालीले हेल्प नेपाललाई गर्नुपर्छ भन्ने छैन, तर सबै नेपालीले यसरी होइन हामीभन्दा नसक्ने कसै न कसैको लागि हामीले गर्नै पर्छ भन्ने भावना आयो भनेदेखि सबैमा अभिवृद्धि भयो भने हेर्नुहोस् नेपाली समाज 10-15 वर्ष भित्रमा रूपान्तरण हुन्छ। तर अरूको लागि गर्नुपर्छ, हामीभन्दा नसक्ने धेरै नेपाली छन् उनीहरूको लागि गर्नुपर्छ भन्ने भावनाको अभिवृद्धि हुनु पर्यो। त्यसै हुनाले त्यसको त्यो हकमा दक्षिण कोरियामा बस्ने नेपालीहरूले एउटा अनौठो उदाहरण प्रस्तुत गर्नुभएको छ, यसले अरू धेरै नेपालीहरूलाई प्रेरित गर्नेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु र म दक्षिण कोरियामा बस्ने सम्पूर्ण नेपालीहरूप्रति अत्यन्त आभार प्रकट गर्न चाहन्छु। हस्, हामीलाई यो अमूल्य समय हामीलाई दिनुभयो, हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र यहाँको यो यात्रा परोपकारी यात्रा शुभ रहोस्। हेलो नेपाल कोरिया .com को तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। हस्त, धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हेलो नेपाल कोरिया .com ले जसरी यो सम्पूर्ण भ्रमणको आयोजना गर्यो, जे गर्यो, त्यसको लागि त मैले शब्दमा आभार प्रकट गर्ने ठाउँ नै छैन।